नमस्कार दर्शक आज हामी तपाईहरुलाई मटनको मटन नयाँ स्टाइलमा एकदम गाउँको परिवेशलाई झन्झनी याद आउने खालको चाहिँ हामीले नयाँ परिकार बनाउँदै छौं त्यसको लागि आज के चाहिन्छ भन्ने कुरा त म केही सामानको इन्ट्रोडक्सनहरु दिन्छु ताकि हामीले किन भिडियो बनायौं भन्दाखेरि तपाईहरुलाई पनि कतिलाई चाहिँ कसरी बनाउने भन्ने कुरा कन्फ्युजन भइराको हुन्छ तपाईहरुले पनि युट्युबमा गएर सर्च गरिराख्नु भएको हुन सक्छ तपाईं यो हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिसकेपछि सिधै तपाईको मोबाइल मा चाहिँ डाइरेक्ट इन्फर्मेसन आउँछ यसको सहयोगको लागि हामीले भिडियो बनाएको सर्वप्रथम म इन्ट्रोडक्सन दिन चाहन्छु हामीले यहाँ बटन तयार गरेर राखिसकेका छौँ यसलाई चाहिँ क्युबमा हेर्नु त कति मजाले भर्काटा होइन यसलाई हल्का काँचो ल्याएर बोइल गरेर यसलाई चाहिँ पिस बनाएर राखिएको छ है यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि स्लाइस टमेटो बनाएर राख्ने यो पनि हेर्नुहोस् त्यसपछि प्याज र त मेरो यो एसिस्टेन्टले काटेको हुनाले अलिकति राम्रो छैन यसको कटिङ होइन त्यही पनि तपाईँले चाहिँ अलिक राम्रो काटेर राख्नुहोला यो खोर्सानी लिएर राखेको छ तर यसलाई चाहिँ यसलाई पेस्ट बनाउनै पर्छ लसुनको पेस्ट यसलाई पनि पेस्ट बनाउँछौँ हामी अदुवाको पेस्ट बनाउँछौँ त्यसपछि हामीसँग छ मसलाको आइटममा म देखाउन चाहन्छु हामीले हल्दी बेसार हामी अलिकति राखेका छौँ मेथी नुन र गरम मसला हामीले चाहिँ यसलाई तयार गरेर राखेका छौँ यसको पनि गरम मसला कसरी बनाइन्छ भन्ने कुरामा चाहिँ हामी अर्को भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ आज चाहिँ समयको कारणले गर्दा अलिकति सर्टकट बनाइरहेको छु तेजपत्ता छ यहाँनिर अनि यहाँनिर चाहिँ मरिच छ त्यसपछि हाम्रो यहाँ सेफले के तयार गर्नुभएको सेफ यसको नाम के हो पुदिना मिन्ट मिन्ट लिप्स हो यो अब त्यसपछि हामी तेल पनि हामीसँग रेडी छ है तेल पनि छ तेल पनि आवश्यक छ अब यो कसरी बनाइन्छ भन्ने कुरामा चाहिँ यसको प्रोसेसहरू चाहिँ हामी किचनमै गएपछि तपाईँलाई देखाउनेछौँ यो मिक्सर पनि हामीले तयार गरेर राखेको छौँ यसको हेर्नु चाहिँ भित्र फिटफिटे भएको होइन एकदम राम्रो छ यो चाहिँ के को लागि भन्नु चाहिँ भन्दाखेरि यो पेस्ट बनाउनको लागि जस्तै लसुन अदुवा खोर्सानीलाई चाहिँ हामीले पेस्ट गर्नको लागि पनि यसमा युज गर्छौँ हाम्रो तेलहरू यो सबै रेडी छ अब चाहिँ यसको प्रोसेस कसरी बनाइन्छ कसरी टेस्ट गरिन्छ हामी चाख्ने बेलासम्म मात्र तपाईँलाई हामी देखाउँछौँ त्यसको लागि चाहिँ हामी किचनमै जानुपर्ने हुन्छ आउनुहोस् है त हामीले चाहिँ यो कराहीमा पकाउने निधो गरेका छौँ यो पनि अन गरिदिएछ मिक्सचरमा हामीले यसको पेस्ट गर्नको लागि हालिसकेका छौँ टमेटो हालिसक्यौँ ओनियन त्यसमा अदुवा अनि लसुन यसलाई सम्पूर्ण सबै प्याज लसुन र अदुवा टमेटो हालेर चाहिँ हामीले यसलाई र खोर्सानी पनि यहाँ हाल्नुपर्छ र यसलाई हामीले पेस्ट गर्नको लागि चाहिँ हामीले यहाँ हेर्नुहोस् है दर्शकबिन तपाईँ कन्फ्युजन नहुनु होला के हाल्नुपर्छ कसो हाल्नुपर्छ भन्ने कुरा तपाईँलाई मैले यो भिडियो जुम गरेर पनि देखाइदिइरहेको छु यसमा अलिकति यो मिन्ट लिप्स पनि हालेको छ यसको चाहिँ अनि त्यसपछि यो टिमुर पनि हालेको छ त्यसपछि बिर्को लगाउनुहोस् बिर्को लगाएर अलिकति टाइट गरेर गर्नुहोस् ताकि तपाईँले यो गर्दाखेरि भिजिजी भरेर बबल्सहरू आएर त्यसको बाहिर पोरहरू हुनसक्छ तपाईँको आफ्नो किचनलाई पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ तेल राम्रोसँगले तातेको हुनुपर्छ तेल तातेको छ कि छैन भने मैले एउटा मेथी हालेर ट्राई गरेको हो अहिले राम्रो तातिसकेको छ तेजपत्ता त्यसपछि बेसार हालियो
masuk gue ini buat berapa sangatnya lagi mix dengan berapa taki aku feel besar kujun yellow color kan cepat sekira itu mix bagus berapa ya so dengan kalgono taki jadi kesan ini berapa besar alat presentasi apa ini dari strike kerja nun dari alatnya tapi lagi pati gram pati quantity halnya mana kurang cuma ini sepani dekai na तो आफूलाई स्वाद अनुसार हाल्नु होला अहिले गरम मसाला हुन त गरम मसाला अलिकति ढिलै हाल्दा नि हुन्थ्यो तर आज अलिक सर्टकट छिटो गर्नुपर्ने भएको हुनाले हामीले पहिले हाल्दियौ यसलाई एकछिन छोप्नुस् ताकि अलिकति भात फेर राम्रोसँगले पाक्ने छ मैले यसलाई पेस्ट अघि बनाएको थिएँ हामी पेस्ट मिक्सचरमा बनाएको पेस्टलाई चाहिँ हामीले कचौरामा ट्रान्सफर गरेको छौँ है हेर्नु होला हेर्नुहोस् त कति राम्रो मिक्स भएर कति अहिले मजाले पाकेको रहेछ अब यो जिराको पेस्टहरू यहाँ हामी हालिन्छ अलिकति के हाल्यो भनेर कन्फ्युजन नहुनु होला यो चाहिँ अघि टमेटो अदुवा लसुनको चाहिँ खोर्सानी हालेर हामीले पेस्ट गरेको थियौँ अनि टिम्बर पनि हालिएको थियो त्यहीँ हालेर अलिअलि त्यसको पेस्ट हामीले चाहिँ यसलाई हल्का चिउरासँग खानको लागि चिउरासँग खानको सुइटेबल हुनको लागि हल्का चिपचिप पाराको बनाउँदैछौँ आज नयाँ प्रकार नयाँ तरिकाको तपाईँ देख्न सक्नुहुन्छ सधैँ तपाईँहरूले फ्राई गरेर भुटन फ्राई त खाइरहनु भएको होला चिकनको रूपमा तर आज चिउरासँग पनि खान सकिने खालको परिकार बन्दैछ हेर्नुहोस् त यसरी पाक्यो र हामीले यसलाई हल्का चिसो बनाउने भन्ने किसिमको सोचेरौँ तर ड्राई नै भयो हामीले यो 20 मिनट जति पकाइसक्यौँ अब यसमा कसरी खाइन्छ त भन्ने कुरामा तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ है त हेर्नुहोस् त यो मैले चिउरासँग खाने भनेको थिएँ नि अघि हो हेर्नुहोस् यो चिउरा यहाँ साइडमा राखेको छु अब यतापट्टि मटन छ है त मटन छ गार्लिक हाल्यो भने त्यसको सुनमा सुगन्ध हुन्छ को लागि सबैभन्दा खाना मिठो हुनको लागि आँखालाई चाहिँ राम्रो बनाउनुपर्छ आँखा त्यसपछि दिमाग र मुख है त मुखको टेस्ट लास्टमा हो आहा कति मिठो भयो हेर्नुहोस् त वा अर्को चिल्ली छ यतापट्टि वा ल है त हजुरहरूले पनि यसै गरी खानु है त